छोरी आउँदैछ, छोरी प्रनिसा। छोड त मेरो बाइकमा पचार रुख तिमी गिरी बनाउनु मेरो बाइकमा चाबी खोइ त चाबी त घरमै भुलेछ मैले हेलो नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग। हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आशा छ हजुर सबैलाई सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै आरामै छु, ठिकै छु भनौँ। सो छोटो मिठो ब्लगमा हजुरलाई स्वागत छ फेरि पनि। सो आज चाहिँ देखिराख्नु भएको होला बाइकमा। सो आज हामी बाइकमा झाङ्री नाच है शिवरात्रिको पहिलो दिन झाङ्री नाच हेर्न गइरहेको छु मामर म। हेर्नु होला झाङ्री एकदम फवाल हुनेछ। अन्त अहिले चाहिँ बाइकमा बसी नाचौँ। ओइ आउँ त भाइ, ल हामी पर्खिरहेको अहिले आउँछ भनेर आइसक्यो। हाम्रो छोरी आउँदैछ, छोरी प्रनिस सर अहिले आयो। अब आयो, अब जाने होला नि त हेलीमा, जाने होला नि त। खाइयो प्रनिसा, देखाउँ होला। हेलो छोरी प्रनिता, कम हिर्कु है सो आइफोनबाट भिडियो गर्दा कस्तो आउँदो रहेछ त्यो चाहिँ कस्तो आइरहेको यताबाट देख्दो रहेछ। ल एउटा ड्राइभ भनिदिउँ न। अरे शिवरारामा आज शिवरात्रिको दिनमा आज झाङ्री नाच हुन्छ अनि हामी तिनजना सँगै छौँ। अनि मसँगै साथी थियो हुन्छ पनि मोबाइलको उठ न यार के भन्नु पऱ्यो। मेरो साथीको च्यानलमा
لا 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 لا
नमस्ते ओ नमस्ते दाजु नमस्ते अबे यांगे ओ नमस्ते अबे खानी छ हैन ओ तांगिरो म मेमे मिनो झिंगोर ले आएको बम्बो मिनो चटुरी खान सकेछ अझ ट्रेन यहाँ चाहिँ म झिंगोर आसेको हो आसे गयो मबे आइ आइ ठुलो रहेछ त हैन ठुलो पाएन ल बम्बो म नमस्ते ल नमस्ते لا أنا جبانا جبانا رتانا لا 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 أنا كنت أروح بعد بعدين. يا بني. يا بني. मेरो बाइकमा किन पसेको बङ्गे के ओइ छोड त मेरो बाइकमा पचार रुख तिमी गिट बनाउनु मेरो बाइकमा चाबी खोइ त चाबी त घरमै भुलेछ मैले यो गोजीमा हालेर गोली चिया त्यसो हैन घरमा छोरेछ के ए ए खाने छ डाक्टर साहबजीलाई समस्या दिउँ म समस्या तमी नि बम्बो जम्मा आमासम्म जम्मानु चाहिँ म गाडी पठाइदिन्छु अनि सबैजना त्यहाँ आएर चाहिँ पशुपतिमा दुई दिन नाचगान राख्ने हामी डाक्टर साहबको त्यो खुसियाली मान्ने दिन नजिकै आउँदैछ यो पैसातिर आमासम्म हजुर फेरि यम्बुसम्मको सबै घुमाइदिने जिम्मा मेरो भयो गाडी म पठाइदिन्छु खाना बस्न सबै फ्री गरिदिन्छु त्यसको चाहिँ डाक्टर साहबले मैले व्यवस्था गर्छु यो चाहिँ भगवान् शिवको अगाडि आएर बोलेको छ यो कुरो चन्द्र यो 15,000 चाहिँ खाने भूमिमा हो ल सु चाहिँ 2, 3, 4, 5 सु चाहिँ नम्जो होइन मलाई रेङ्गो जब मलाई लेम्लाङ चाहिँ चौ गर्छु हो होइन म भूमि मलाई आउनमा है आउनमा चन्द्र चाहिँ चु आउ अनि आसाङमा त ल ल चु चाहिँ यी तर्फ चाहिँ हेनमा त चाहिँ अब तुङ्गा खाने रोधा रिजिम बाबुला आम्बा यी व्यक्तिगत यी पसिना हो चु त्यो आमासम्म ल जेरे हजुर ल रुद्र चाहिँ माला ल्याउनु त कहाँ छ रात रात ल्याउनु ترجمة
لا يرشي